लागि भएर जारी गरिएको संविधानको 3 वर्ष यात्राको कसरी मूल्याङ्कन गर्नुहुन्छ भनी सोधेका थियौँ। जनप्रतिनिधिबाट संविधान बन्नुपर्छ भन्ने 60 वर्षदेखि नेपाली जनताको माग हो, त्यो पुरा भएको छ। त्यो नयाँ जारी गरेको संविधानमा गणतन्त्र आएछ, धर्मनिरपेक्षता आएछ, समावेशी आएछ। त्यसको साथ साथमा नेपालको राजनीति हिसाबले, भौगोलिक हिसाबले, आर्थिक हिसाबले धान्नै नसक्ने संघीयता पर्यो। त्यसले गर्दा मुलुकमा अहिले अप्ठ्यारो पर्दै गएको छ। तर हामीले संघीयता यो मुलुकको लागि उपयुक्त छैन भन्ने कुरा सुरुदेखि नै गर्दै आएको र अहिले पनि हामी संघीयताकै कारणले गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी जस्ता चिजहरू अप्ठ्यारोमा पर्छ कि यसमा चाहिँ कालो बादल मडारिङ हो कि भन्ने डर लाग्छ। यति छिटै आत्तिहाल्नुपर्ने हो र भने, किनभने अब नयाँ अभ्यासमा जाँदाखेरि त समस्याहरू त देखिहाल्छ नि, होइन? होइन, स्वाभाविक अभ्यासमा बेल्ली हुन्थ्यो। जुन कुरा जुन देशको लागि उपयुक्त छैन त्यो त तपाईँले जतिसुकै अभ्यास गरे पनि, जतिसुकै समय ल्याए पनि त्यसको राम्रो परिणाम त आउन्न नि। कमल थापालाई अब तपाईँले रुचाइरहेको धर्मनिरपेक्षता र गणतन्त्र मन नपर्ने, अर्कोलाई अर्को मन नपर्ने, सबैलाई मन पर्ने गरी त कसरी आउँछ त? संघीयता त काङ्ग्रेसलाई पनि, एमालेलाई, अब तापरमलाई पनि मन परेको कुरै होइन नि। हिन्दू राष्ट्र अनि राजतन्त्र यी सबै त नेपाली जनताले बेहोर्दै आएका हुन्, के नयाँ कुरा भयो र? त्यसो भएर यसलाई चाहिँ अब धर्मनिरपेक्षतासित, हिन्दू राष्ट्रसित यो जोड्नै मिल्दैन। यो त लागू गराउँछौ भनेर प्रतिबद्धता व्यक्त गरिरहेको छ सत्ता पक्षले, अनि प्रतिपक्षले चाहिँ होइन, सरकार यसमा ढुलमुल गरिराखेको छ भनेर आरोप लगाइराखेको छ, आफू सबभन्दा कट्टर हिमायती यस्तो गरेर, अनि तपाईँले चाहिँ उनीहरूमाथि आरोप लगाउनुहुन्छ? होइन, उनीहरूले खुसी राजीले यो चाहिँ बोझ बोकेकै होइन। म त त्यो बोक्ने बेला सँगै छु, 62-63 आन्दोलनमा यिनीहरूसँग सँगै छु। कुन अवस्था यिनले बोक्नु पर्यो, किन बोके, नेपाली जनतामा त कुरा थाहा। कुनै मुलुकलाई प्रणाली बोकाउने बेला चाहिँ अब जनप्रतिनिधिहरूको बिचमा चाहिँ कुराकानी छलफल हुनपर्ने कि नपर्ने? त्यत्रो छलफल भएको, त्यत्रो आन्दोलन भएको, संहिताको निम्ति आन्दोलन, संहिताको लागि आन्दोलन नै होइन, गणतन्त्रको लागि हो, धर्मनिरपेक्षता लगायतका अरू लोकतन्त्रको लागि भएको, संहिताको लागि काङ्ग्रेस एमाले संहिता चाहियो भनेर आन्दोलन गरेको तपाईँलाई याद छ? तपाईँले गणतन्त्र र धर्मनिरपेक्षताको निम्ति आन्दोलन भन्नुभयो नि, आन्दोलन गर्ने बेलामा के पनि मुद्दा थिएन भन्ने कुरा छ। अब जुन कुरा गर्नुहुन्छ, दोस्रो जनआन्दोलन सफल भइसकेपछि तराईमा मधेसी जनअधिकार फोरमले आन्दोलन गरेपछि संविधानमा राख्या हो नि, त्यही त। अब तराईमा आन्दोलन गराएर, त्यो नाटक गराएर नेपाल राष्ट्रलाई संघीयता बोक्नै नसक्ने चाहिँ देहलाई बोकाइएको हो। तपाईँहरूले गरेको आन्दोलन चाहिँ आफैले गरेको, तराईमा भएको आन्दोलन चाहिँ अरूले गराइदियो भन्न मिल्छ? देशकरी मिल्छ नि। संघीयता किन बोकाए होला भन्ने अन्दाज त तपाईँलाई नि होला नि। हिमाल पहाडबाट चाहिँ तराईलाई अलग गर्न, दर्जनौ जातीय राज्य बनाएर यसलाई नाइजेरिया बनाउन, अब चबाएर कुरा गर्ने बेग्ली कुरा हो, त इतिहासले चाहिँ अनुभवले देखाइसकेको छ। तपाईँहरू जुन त्रास देखाउनु हुन्थ्यो नाइजेरिया बनाउने, तर छुट्याउने भने खै के पनि छुट्याउन समय छ नि। त्यसको लागि त चाहिँ मुलुकमा सङ्घमा लैएछ, अब जसको आम्दानी रेमिटेन्स भए केही छैन, त्यस्तो मुलुकमाथि 761 सरकार बन्ने काम भए त एउटो नेपाल चलाउन नसकेर अब विदेशी ऋण गाडेर प्रशासनिक खर्चाउन 7 नेपाल बनाइएछ। त्यसो हुनाले संघीयताको दुष्परिणाम नेपाली जनताले आतिन छटपटिन थाले त, अब खाइन पाई छारा टोपी लाई जनतालाई सेवा सुविधा केही दिन नपर्ने, अनि सामान्य खर्च चलाउनको लागि अब तपाईँले करको बोझ छपल लाउनुभयो भने जनताले सहेर बस्छ। अब उठ्ने आन्दोलन भनेकै संघीयता विरोधी आन्दोलन नेपाली जनताले गर्छ। तपाईँहरूको हालत सुनामबाट त्यस्तो देखाइदिइसके जनताले, अब के को? अब राष्ट्रिय जनमोर्चाले संघीयताको समर्थन गरे पनि नेपाली जनतालाई यो गाह्रो भइसक्यो। हामीलाई चुनावमा भोट दिएनन्, हामीले जनतालाई बुझाउन सकेनन् होला, पैसा खर्च गर्न सकिएन होला, हाम्रा साधारण ठेकेदार तस्करहरू माफियाहरू नभएर पनि होला। हामीले चुनावमा सफलता पाएनौँ, त्यस कारणले संघीयता ठिक हो भन्ने चर्कै गलत हो। तर मुलुक संहितामा धेरै अगाडि बढिसकेका हुनाले अब यसबाट पछाडि हट्नुभन्दा पनि यसलाई कसरी सफल तुल्याउने, यसलाई जनमुखी बनाउने भन्नेतर्फ सोच्नुपर्ने होइन नेताले? कसरी बनाउनुहुन्छ जनमुखी? यहाँ चाहिँ निर्यात गर्ने वस्तु चाहिँ मान्छे बाहेक अरू नसक्ने नेपालीले, अनि बाहिरबाट ल्याएको रेमिटेन्सले यत्रो 761 सरकार चलाउनुहुन्छ, अनि उद्योग धन्दा कल कारखाना खोलेर नेपाली जनतालाई सेवा सुविधा दिनुहुन्छ त, रहल त भएन।
रहर गरेर त्यसकारणले संघीय प्रणाली प्रति हाम्रो पूर्वाग्रह होइन नेपालको सन्दर्भमा यो सम्भवै छैन। ढिलो चाँडो जनताले संघीयता थाहा दिएनन् भने संघीयताले ल्याउने दुष्परिणाम नेपाली जनताले देख्छन्। अब अन्तिम चित्र बहादुरजी, यो संघीय अभ्यास भने अलिकति महँगो नै हुन्छ किनभने जनताको घर दैलोमा सरकार पुर्याउनलाई भन्ने त विज्ञहरूले पहिलेबाट भन्दै आएको थिए, कुन नयाँ कुरा भयो? केही महँगो हुन्छ बल्ल ठाउँमा आउनुभयो। अब युवा शक्ति निर्यात बाहेक नेपालबाट निर्यात गर्ने कुरा के छ? धनियासम्म तपाईँले विदेशबाट ल्याउनुपर्छ, गाउँघरका चाहिँ जग्गा जमिन सबै बाँचिएर छिग्नु उम्रिएछ, अनि यस्तो आर्थिक रूपले यस्तो कमजोर मुलुकले यति ठुलो चाहिँ प्रशासनिक खर्च सँगै धान्छ त। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी।